के भयो त्यसो भए तिमीहरू गएर धेरै पछि पेट भएर घरि चाहिँ खर्च लगाएर थियो कि आँखा लगाइदिनु जस्तो लागेको थियो यदि यसको कम्प्लेन गर्दाखेरि नमिलेर भएको हो उता पनि सबै खेलाडी यस्तो एउटा होला त्यहाँ पनि यस्तो यो यही के भन्छ आउँछ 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 यता टसाइदिए नि हुन्छ नि बरु टसो ओहो के छ के छेउमा चाहिँ के हुन्छ
छेउमा भन्नाले त्यो यताबाट भयो नि यता फुल्लै बन्छ कि चाहिँ यता यस्तो क्रसु बन्नु भएको छ नि छिटो यो स्ल्याब त माथि यतासम्म बस्छ नि ए यस्तो ठुलो पो रहेछ है स्ल्याब त यतैसम्म जुन तिनवटा राख्नु पर्यो त्यति मात्रै पुल होला भन्छ नि होइन नि स्ल्याब त यतैसम्म हुन्छ नि यस्तो आउँछ होइन त अब पखेटा आउँछ माथि स्ल्याब पुरै आउँछ अलिकति यता ग्याप राखो है यता थोरै बढाउने ए युरेन्द्र अलिकति थोरै 1 सेन्टी